भर्खरै महोत्तरीमा लुटेरा समूहबाट एकजना बालिका बलात्कार। कोशी सरकार र पहिचान पक्षधर बीच पाँच बुँदे सहमति। अन्तत सरकारले अघि बढायो बाँसबारीको दस रोपनी जग्गा फिर्ता गर्ने प्रक्रिया। भ्रष्टाचारी र ठग भिआइपीको पाता कसेपछि बल्ल विधिको शासन हुन्छ गगन कुमार थापा। एकाएक गोपी कृष्ण हल बन्द गर्ने घोषणा कारण यस्तो छ। सातजना मृतक अवस्थामा फेला हत्या कि आत्महत्या त सब जानकारी। छ महिनामा 5,364 जना पक्राउ 1,29 करोड भन्दा बढी जरिवाना असुल। राजीनामा बुझाएका डिआइजी अर्जुन चन्दको हेडक्वार्टरमा सरुवा। बालकुमारी घटनाबाटे बारे भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले दिए बयान। घुससहित रङ्गे हात पक्राउ परेका इन्जिनियर भ्रष्टाचारमा दोषी ठहर। 15 लाख घुससहित पक्राउ परेका बनेपाका वडा अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा। बलम्बुमा सहायक हलद्वारको मृत्यु बारे अध्ययन गर्न एसपीको नेतृत्वमा समिति गठन। नेताहरूले लामो भाषण गरेपछि देउवाको प्रतिक्रिया, कहिले काहीँ भित्तालाई सुनाउनु पर्ने हुन्छ। भ्रष्टाचारीलाई समात्दा राजनीतिक दबाब दिन बन्द गर्नुहोस् गृहमन्त्री श्रेष्ठ। एकाएक प्रचण्डले चीनसँग गरे यस्तो सम्झौता, देशभर खैला बैला। एकाएक भर्खरै आक्रोश जनताले काङ्ग्रेसका नेता गगन कुमार थापामाथि आक्रमण। ड्युटी सकेर फर्किँदा प्रहरी भ्यानबाट खसेर सहायक हलद्वारको मृत्यु। अध्यागमन अधिकृतसँग विवाद गर्ने 3 जना प्रहरीको रानी पोखरीमा सरुवा। सगरमाथा विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढ्छ मन्त्री किराती। सहकारीको पैसा हिनाबिना गरेको आरोपमा 5 जना नेता पक्राउ पर्दै को हुन् त सब जानकारी। केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्दैछौँ गृहमन्त्री श्रेष्ठ। होडबाजीमा राजावादी दुर्गा परसाईको सक्रियताले राप्रापा संचकित। ललितपुरमा आगोले जलेर 65 वर्षीय वृद्धाको मृत्यु। जबरजस्ती करडी गरेको अभियोगमा 2 जना पक्राउ। र पाकिस्तानमा उल्टाउँदैछ चुनावी नतिजा, प्रमुख निर्वाचन आयुक्त बेपत्ता। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, महोत्तरीमा लुटेरा समूहबाट एकजना बालिका बलात्कृत भएकी छिन्। महोत्तरीको शम्सी गाउँपालिका 2 पर्सामा 13 वर्षीय बालिकालाई 4 जनाको समूहले 22 गते राति 2 बजे बलात्कार गरेको प्रहरीले जनाएको छ। बलात्कृत भएकी बालिका आर्थिक अवस्था कमजोर भएका कारण मामा घर बस्दै आएकी थिइन्। राति लुटेरा समूहले घरमा लुटपाट गरी बालिकाकी आमा र हजुर आमालाई कोठामा थुनेर उनलाई घरबाट 1 किलोमिटर टाढा खेतमा लगेर बलात्कार गरेको अनुसन्धानमा खटिएका एकजना प्रहरीले जानकारी दिए। प्रहरीका अनुसार बालिका डराएका कारण भोलिपल्ट मात्रै घटना बाहिरिएको थियो। बालिकाको स्वास्थ्य परीक्षण गरिएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 4 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिनुभयो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको उनले जानकारी दिए। आज दिउँसो 3 बजे विस्तृतमा यो घटना सार्वजनिक गरिने प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभयो। प्रहरीका अनुसार लुटेरा समूहले सोही राति स्थानीय सुरेन्द्र चौधरीको घरमा समेत लुटपाट गरेका थिए।
त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत डीआईजी अर्जुन चन्दको प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। उपप्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठले उनलाई काज सरुवा गर्ने निर्णय गरेका हुन्। उपप्रधानमन्त्री सोस्तरीय निर्णय अनुसार चन्द प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय विभागमा सरुवा भएका हुन्। प्रदेश समन्वय विभागको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी हुन्छन्। अहिले प्रदेश समन्वय विभागको प्रमुख एआइजी सुदीप गिरी छन्। आइजिपी बसन्त कोणले डीआइजी चन्दलाई काज सुरुवा गर्न गृह मन्त्रालयमा सिफारिस गरेका थिए। डीआइजी चन्दले राजीनामा पेश गरेका छन्। चन्दले राजीनामा बुझाएको कुरा 20 माघमा सार्वजनिक भएको थियो, तर प्रहरी प्रधान कार्यालयले राजीनामा प्रक्रिया नपुगेको भन्दै स्वीकृतका लागि अगाडि बढाएको छैन। त्यस्तै दर्शकबिन बालकुमारी घटना जाँचबुझ आयोगमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बयान दिएका छन्। मन्त्री ज्वालाले सिंहदरबार स्थित आयोगको कार्यालयमा गएर बयान दिएका हुन्। ललितपुरको बालकुमारीमा 13 पुसमा प्रहरीको घातक बल प्रयोगबाट वैदेशिक रोजगारीमा जान चाहने अछामका वीरेन्द्र शाह र दुईले घर भएका सुजन रावतले ज्यान गुमाएका थिए। प्रदर्शन स्थलमा अकस्मात भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उपस्थित भएपछि भिड थप आक्रोशित बनेको जानकारहरू बताउँछन्। मन्त्री ज्वाला चढेको 2658 नम्बरको गाडी प्रदर्शनकारीले जलाएका थिए। प्रदर्शन स्थलमा जानुको कारणबारे मन्त्री ज्वालासँग आयोगका पदाधिकारीको बयान लिएका हुन्। मन्त्री ज्वालाले बालकुमारी स्थित कान्तिपुर गार्डनमा आफ्नो पार्टी नेकपा एकीकृत समाजवादीको बैठकमा पुस 11 र 12 लगातार गएको हुनाले त्यस दिन पनि निर्मल होला भन्ने आकलन गरेको आयोगका पदाधिकारीहरूसँग बताएका छन्। त्यस्तै दर्शकबिन घुस रकमसहित रङ्गेहात पक्राउ परेका इन्जिनियर अजय कुमार मेहता भ्रष्टाचारमा दोषी ठहर भएका छन्। विशेष अदालतले शुक्रबार मेहतालाई दोषी ठहर गरेको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार सुनसरीको बर्जु गाउँपालिका तत्कालीन इन्जिनियर अजय कुमार मेहतालाई बिगो बराबरको 10,000 रुपियाँ जरिवाना र 1 महिना कैदको फैसला भएको छ। विशेष अदालतका न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू, तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले मेहतालाई दोषी ठहर गरेको हो। सुनसरीको बर्जु गाउँपालिकाका इन्जिनियर अजय कुमार मेहतालाई सेवाग्राहीसँग घुस बापत लिएको 20,000 नगदसहित अख्तियारको टोलीले नियन्त्रणमा लिएको थियो। घरको नक्सा पास गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागिरहेको भन्ने सूचनाको आधारमा पुगेको अख्तियारको टोलीले मेहतालाई 2079 चैत 27 गते विराटनगर महानगरपालिका 5 पुल चोकबाट नियन्त्रणमा लिएको थियो। 2079 जेठ 10 गते विशेष अदालतमा दर्ता भएको उक्त मुद्दामा इजलासले मेहतालाई दोषी ठहर गर्दै बिगो बराबरकै 20,000 रुपियाँ जरिवाना र 1 महिना कैदको फैसला सुनाएको छ। त्यस्तै दर्शकबिन चेकिङको ड्युटी सकेर फर्कने क्रममा प्रहरीको भ्यानबाट खसेर प्रहरीले ज्यान गुमाएको घटनामा छानबिन समिति गठन भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी दीपक थापाले एसपी दिनेश मैनालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन्। प्रहरीको रातको सुरक्षा योजना अनुसारको चेकिङ ड्युटी सकेर मोबाइल ड्युटीमा खटिएका सुर्खेत गुरुबाकोट नगरपालिका वार्ड नम्बर 12 सुवाकोट खरफाई बलबुमा कार्यरत 35 वर्षीय सहायक हलदार एलजीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको मृत्यु भएपछि एआइजी थापाले 3 सदस्यीय समिति गबनाएका हुन्। समितिमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मिलन केसी र जिल्ला प्रहरी परिषद काठमाडौँका डिएसपी अनिल अधिकारी सदस्य रहेका छन्। समितिलाई 10 दिनको समय दिएको छ। बलम्बु प्रहरी कार्यालयको 2176 नम्बरको प्रहरी भ्यानमा ड्युटीको क्रममा नैकाफ तर्फबाट प्रहरी कार्यालय बलम्बुतर्फ जाने क्रममा 11:15 बजे बल्खु खोला सिप्रदिन नजिक उक्त भ्यानको पछाडिबाट अकस्मात खस्दा एलजी घाइते भएका थिए। तत्काल उपचार गरी उनलाई घटनास्थल नजिकै रहेको मेड पोइन्ट अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभए पश्चात नेपाल एपिएफ अस्पतालमा लगेर उपचार गराउँदा उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। त्यस्तै दर्शकबिन काभ्रेको बनेपा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष न्युफेस वादे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 लाख घुससहित पक्राउ परेका वादे विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको
हो। घर बाटो सिफारिश गर्ने प्रयोजनको लागि सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा उनी गत माघ 3 गते रङ्गे हात पक्राउ परेका थिए। अनुसन्धानको सिलसिलामा जिल्ला काभ्रे बनेपा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष नुरफेस यादवले घर बाटो सिफारिस गरिदिने प्रयोजनका साथ सेवाग्राहीसँग ₹15,00,000 घुस रिश्वत माग गरी लिएको पुष्टि भएको हुँदा निज निर्फेस वादेले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गत को कसुर गरेकाले निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिम को कसुरमा बिगो ₹15,00,000 कायम गरी सोही ऐन को दफा 3 को उपदफा 1 को द्यायम 6 बमोजिम कोही सजाय गरी सोही ऐन को दफा 3 को उपदफा अनुसार बिगो बमोजिम जरिमाना सजाय हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। अख्तियारले जारी गरेको विकृतिमा भनिएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारी र ठग भिआइपी नहुने टिप्पणी गरेका छन्। पार्टीको काठमाडौँ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले कानुन सबैका लागि बराबर हुनुपर्ने बताएका हुन्। दोषी जोसुकै होस् उम्कन हुन्न, निर्दोष जोसुकै होस् पर्न हुन्न, कानुन जसका लागि बराबर सबका लागि बराबर हुनुपर्छ। महामन्त्री थापाले भने सर्वसाधारण नागरिकले सार्वजनिक सम्पत्ति लुटेर लियो भने उसलाई के हुन्छ? दण्ड हुन्छ। सरकारी सहकारी ठगे दण्ड हुन्छ। सामान्य कर्मचारीले ढुकुटीबाट राज्यलाई भार लगायो भने दण्ड हुन्छ। भ्रष्टाचारी भिआइपी हुँदैन, काङ्ग्रेसले समात्ने मन्त्र यही हो। कानुनको सुशासन शासन मान्ने काङ्ग्रेसले व्यवहारमा पनि लागू गर्नुपर्ने उनको भनाइ छ। वीरगन्जका मेयर राजेशमान सिंहले छोरीका नाममा नक्कली कागज खडा गरी नागरिकता बनाएर पनि शक्तिको आडमा सजाय नभएको महामन्त्री थापाले बताए। एउटा व्यक्तिले छोरीका नाममा नागरिकता दिएको छ, ऊ शक्तिमा छ, राज्यले सजाय दिउँ कि नदिउँ भनेर अल्मलिएको छ। उनले भने तपाईँ सामान्य नागरिक भए राज्यले दण्ड दिइसक्थ्यो, नक्कली कागज बनाएर नागरिकता बनाउनेलाई पाता कसेर लैजानुपर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति एन पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले लामो भाषण गर्ने प्रविधि अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले लामो भाषण गर्नेप्रति इङ्गित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको देखिएको बताए। उनले भने मान्छे बाँकी कोही छैन, के बोल्नु, के अवस्था भइसकेको भन्ने, मान्छे बोल्दा बोल्दा हल खाली भइसकेको हुन्छ, सबै कुरा स्पष्ट सुनाउनु पनि छ, कुरा सुनाउन पनि कहिले कहिले काहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ। उनले उद्घोषलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आश्चर्य व्यक्त गरे। उनले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने बताएका छन्। एकजना बसेको हुन्छ अनि धन्यवाद है, तपाईँ त लास्टसम्म बस्नुभयो भन्छ, तपाईँको भाषण सुन्न होइन माइकका लागि लिन आएको हो, माइक मैले नदिएको हो भन्ने बेला छ, उनले भने। त्यस्तै दर्शकबिन चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सहमति र सम्झौता भएको आफ्नो लगानीका आयोजनालाई तीव्रता दिने आश्वासन दिएको छ। चिनिया कम्युनिस्ट पार्टी सिपिसीको विदेश विभागीय उपप्रधानमन्त्री सुन हाइडोले नेपाल भ्रमण गरेर फर्किएको केही समयपछि चीनले प्रधानमन्त्री प्रचण्डसँग भेट गरी आफ्नो लगानीमा निर्माण भइरहेका आधा दर्जन आयोजना निर्माणमा तीव्रता दिने आश्वासन दिएको हो। प्रधानमन्त्री प्रचण्डका परराष्ट्र सल्लाहकार दीपक रूपक सापकोटाका अनुसार नेपालका लागि चिनिया राजदूत छन् सङ्घले प्रधानमन्त्री प्रचण्डलाई यही साता भेटेर करिब आधा दर्जन आयोजना निर्माणमा तीव्रता दिने प्रतिबद्धता प्रकट गरेका हुन्। प्रधानमन्त्री प्रचण्डलाई भेटेर चिनिया राजदूत सङ्घले यसअघि सहमति भएका करिब आधा दर्जन आयोजनालाई तीव्रता दिने इच्छा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार सापकोटाले भने चिनिया नयाँ वर्षको बिदा सकिएपछि आयोजनाका आधारभूत काम सुरु गर्ने तयारी भइरहेको जानकारी राजदूतले दिनुभएको छ। जबरजस्ती करडीको आरोपमा भिन्दा भिन्दै
दुई स्थानबाट दुईजना पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार भोजपुरमा 12 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा भोजपुर नगरपालिका 12 टक्सार बस्ने 33 वर्षीय बलबहादुर श्रेष्ठ पक्राउ परेका छन्। श्रेष्ठले ती बालिकालाई मङ्सिर 9 गते सोही ठाउँ स्थित सल्लाहारीमा जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यसै गरी हुम्लामा 45 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको अभियोगमा अनादचुली गाउँपालिका 3 गोरपारी बस्ने 20 वर्षीय हर्क भूमिलाई दिउँसो प्रहरीले पक्राउ गरेको छ। भूमिले ती महिलालाई सोइठा गाउँपालिका 4 स्थित रेलमा वनमा जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी गलफगाडबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतसँग विवादमा संलग्न 3 प्रहरीलाई उपत्यका प्रहरी कार्यालयले काज सरुवा गरेको छ। उनीहरूलाई काजमा रानी पोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा सुरुमा सरुवा गरिएको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका एकजना अधिकृतले जानकारी दिनुभयो। सरुवा हुनेमा प्रहरी सहायक निरीक्षक सञ्जय तामाङ, प्रहरी जवान रविन्सन गुप्ता र अर्को एकजना जवान रहेका छन्। माघ 12 चेक जाँच गर्ने प्रहरी जवान रविरञ्जन र विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मुक्तानसँग विवाद हुँदा प्रहरीले उनलाई कुटपिट गरेका हुन्। प्रहरी अधिकृतहरू छायालालले सुरुमा चेक जाँचमा संलग्न प्रहरी जवान रवि रञ्जन गुप्तालाई आक्रमण गरेको बताउँछन्। सहसचिव थानेश्वर गौतम नेतृत्वको विवाद छानबिन समितिले विवादमा संलग्न प्रहरी सहायक निरीक्षक असै सञ्जय तामाङलाई निलम्बन गर्ने सिफारिस गरेको छ। अधिकृतलाई चेक जाँच बिना भित्र जाँचबाट रोक्ने जवान रही रवि रञ्जन गुप्तालाई विभागीय कारवाही र डिएसपी रेवती रमण पोखरेललाई सचेत गराउन समितिले सिफारिस गरेको छ। समितिको सिफारिस अनुसार कारवाही प्रक्रिया अघि बढाउन उनीहरूलाई रानी पोखरीमा आज गरिएको उपत्यका प्रहरी कार्यालय एकजना अधिकृतले जानकारी दिनुभयो। समितिले अध्यागमन कार्यालयका अधिकृत छायालाल मुक्तानलाई पनि जिम्मेवारीबाट हटाएर विभागीय कारवाही मात्रै सिफारिस गरेको छ। त्यस्तै दर्शकबिन, गोदावरी नगरपालिका 11 ब्लु पार्क बस्ने 65 वर्षीय कान्छा महर्जनको आगोले महर्जनको जलेर मृत्यु भएको छ। टहरोमा बिहिबार राति आग लागि हुँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीबाट टहरो समेत पूर्ण रूपमा क्षति भएको छ। आफ्नै जस्ताको टहरोमा आग लागि हुँदा सोही आगोले जलेर उनको मृत्यु भएको भन्दै प्रहरीले यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। त्यस्तै दर्शकबिन, फागुनदेखि आन्दोलनमा छुट्टा छुट्टै आन्दोलनमा उत्रिन लागेका दुई समूहका विभक्त राजवादीहरू जस लिने होडबाजीमा उत्रिएका छन्। स्थापनाकालदेखि नै राजसंस्थाको पक्षमा उभिएको पूर्व पञ्चहरूको बाहुल्यता रहेको राप्रपाले आन्दोलनमा जानु अघि सरकारसँग मात्र माग पत्र पेश गर्न लागेको छ। आन्दोलनमा धार्मिक सङ्घ संस्था, व्यवसायी मजदुर, बौद्धिक वर्ग लगायत सर्वपक्षलाई समेट्ने गरी राप्रपाले तयारी गरेको छ। तर राप्रपाले मिति भने यकिन गरिसकेको छैन। यस्तै मेडिकल व्यवसायी समेत रहेका राष्ट्र राष्ट्रियता धर्म साक्षित्री र नागरिक बचाऊ महाअभियानका संयोजक दुर्गा परसाईले भने फागुन 1 नै आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। गत मङ्सिरमा समेत आन्दोलन गरे पनि सफल हुन नसकेका उनले फेरि आन्दोलन चर्काउने उद्घोष गरेका हुन्। आन्दोलनका तयारीकै क्रममा उनले पूर्व राजा ज्ञानेन्द्र शाहदेखि राप्रपाका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द, प्रकाश चन्द लोहनी, महामन्त्री धवल शमशेर
राणा लगायतसँग भेटघाट गरेर उनले आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरेका छन्। तर दुर्गा परसाईको त्यही सक्रियताले राप्रपाको संस्थापक पक्ष भने संचकित रहेको छ। स्मरणीय के छ भने राजा फर्कने दाबीका साथ गरिने आन्दोलनमा विगतदेखि नै होडबाजी हुने गरेको छ। यही बिचमा दुर्गा परसाईले गर्ने आन्दोलनमा राप्रपाकै राजेन्द्र लिङ्गदेन इतर पक्ष धर भने अचल देखिँदै आएको छ। तर लिङ्गदेन सहित उनी निकट छ नेताहरूले भने दुर्गालाई साथ दिने पक्षमा छैनन्। परसाईले आन्दोलनमा सहभागी हुन पूर्व राजा शाह, पूर्व प्रधानमन्त्री समेत रहेका लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द लोहनी लगायत विभिन्न धार्मिक सङ्घ संस्थाका व्यक्तिहरूलाई भेटेर साथ दिन र सहभागिता जनाउन भन्दै निम्तो दिएको बताइएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारी ठग र अराजक कोही पनि भिआइपी नहुने भन्दै कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिले शुक्रबार गरेको सम्मेलनमा बोल्दै महामन्त्री थापाले जतिसुकै शक्तिशाली भए पनि गल्ती गरेका छन् भने कारवाही हुनुपर्ने बताए। दोषी जोसुकै होस् उम्कन्न हुन्न, निर्दोष जोसुकै होस् पर्न हुन्न, कानुन सबका लागि बराबर हुनुपर्छ उनले भने। सर्वसाधारण नागरिकले सार्वजनिक सम्पत्ति लुटेर लियो भने उसलाई के हुन्छ? दण्ड हुन्छ। सहकारी ठगे दण्ड हुन्छ। सामान्य कर्मचारी ढुकुटीबाट राज्यलाई भार लगायो भने दण्ड हुन्छ। भ्रष्टाचारी भिआइपी हुँदैन काङ्ग्रेसले समात्ने मन्त्र यही हो। जति सुखी शक्तिशाली भए पनि गल्ती गर्नेलाई कारवाही गरिनुपर्छ उनले बताए। भ्रष्टाचारी भिआइपी हुँदैन, ठग भिआइपी हुँदैन, अराजक भिआइपी हुँदैन, सबै बराबर हुन्छ। जति सुकै शक्तिशाली होस् कोही भिआइपी छैन यहाँ उनले भने। उनले वीरगन्जका मेयर राजेशमान सिंहलाई लक्षित गर्दै छोरीका नाममा नक्कली कागज खडा गरी नागरिकता बनाएको बताए। एउटा व्यक्तिले छोरीका नाममा नागरिकता दिएको छ, ऊ शक्तिमा छ, राज्यले सजाय दिऊ कि नदिऊ भनेर अल्मलिएको छ उनले भने। तपाईँ सामान्य नागरिक भए राज्यले दण्ड गरिसक्थ्यो। उनले नक्कली कागज बनाएर नागरिकता बनाउनेलाई पाता कसेर लैजानुपर्ने बताएका छन्। शक्तिशालीलाई पनि पाता कसेर लैजानुपर्छ अनि बल्ल विधिको शासन हुन्छ थापाले भने। नक्कली कागज बनाएर कसैले नागरिकता बनाउँदा नागरिकतालाई भए पत्ता कसैले लैजान्छ भने शक्तिलाई पनि त्यसै गरी पाता कसेर लैजानुपर्छ अनि बल्ल यो विधिको शासन हुन्छ उनले भने।